हेलो एभ्रिवान, स्वागत छ सबैलाई। र आज हामी सिटिबिटीको कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्ट पढ्दैछौँ है। र हाम्रो यो कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्ट कुन सब्जेक्ट कोड भएको भाइ बहिनीले हेर्न सक्नुहुन्छ त? एक त जसको कोड हाम्रो इजी 1211 सिटी छ र अर्को हाम्रो इजी 2101 सिटी सब्जेक्ट भएको स्टुडेन्टहरूले मात्र हेर्नु होला है। अर्को कोड भएकोले नहेर्नु होला। र कम्प्युटर एप्लिकेसन र अर्को सब्जेक्ट कोड भएको भिडियो हामी चाँडै अपलोड गर्नेछौँ। त्यसको लागि चाहिँ थोरै वेट गर्नु होला है। ठिक छ ल। र आज हामी युनिट 1 मा छौँ र हाम्रो युनिटको नाम रहेको छ इन्ट्रोडक्सन टु कम्प्युटर। र थोरै हामी जानौँ कि यस युनिटमा हामीले पढ्नुपर्ने कुरा के हो त। फर्स्ट अफ अल हामी कम्प्युटरको बारेमा थोरै बुझ्नेछौँ। सँगसँगै हाम्रो कम्प्युटर बन्नको लागि के चाहिन्छ त हामीले माथि आज पढ्नेछौँ है। र त्यति मात्र होइन, कम्प्युटर कसरी बन्यो त हैन, कसरी हाम्रो कम्प्युटर चाहिँ एकदम एडभान्स हुँदै आयो त्यो कुरा आज हामी पढ्नेछौँ। र नबुझेको कुराहरू चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है। ठिक छ ल। सुरुमा हामी इन्ट्रोडक्सन हेरौँ न त। कम्प्युटर भने के चाहिँ त्यस्तो रहेछ है। धेरैजना कम्प्युटर भन्ने बित्तिकै डराउँछन्, तर त्यस्तो गाह्रो मान्नुपर्ने कुरा छैन, एकदम इजी हो है। कम्प्युटरलाई हाम्रो जेनरल भाषामा भन्दाखेरि एउटा इलेक्ट्रोनिक डिभाइस हो क्या, जसले के गर्छ त हाम्रो र डाटाहरू इनपुट लिन्छ। र लिने कसबाट हो त? हावाबाट त होइन, इनपुट अलवेज मान्छेबाट लिन्छ क्या। र इनपुट लिइसकेपछि सबैलाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि हाम्रो मान्छेलाई फेरि दिने काम गर्छ है। ठिक छ ल। एकचोटि म अझ भनिदिन्छु। कम्प्युटर हाम्रो के रहेछ, एउटा इलेक्ट्रोनिक डिभाइस क्या। अर्थात् हामीलाई कम्प्युटर चलाउनको लागि इलेक्ट्रिसिटी चाहिन्छ। अब इलेक्ट्रिसिटी भनौँ, करेन्ट भनौँ, वा विद्युत भनौँ, वा ब्याट्री भनौँ है, जे होस् चाहिन्छ। र त्यति हामीले इलेक्ट्रिसिटी सप्लाई गरिसकेपछि हामीले के न काम त गर्नु पर्यो। यतिकै हामीले तार जोडेर बत्ती दिएर त हामीले फाल्तुमा त दिँदैनौँ। के गर्नको लागि त हामीले इनपुट दिएर केही काम गराउनको लागि। र इनपुट अलवेज मान्छेले दिन्छ है, अरूले दिँदैन। मान्छेले इनपुट दिन्छ। अब दिने काम हाम्रो किबोर्ड, माउस होइन, स्क्रिनबाट हुनसक्छ। अरू पनि छन् त, क्यामेरा छन्, जोयस्टिक छ, धेरै छन् कि इनपुट दिने मेथडहरू, मेसिनहरू। त्यो सबैबाट दिन सकिन्छ। त्यो सबै दिइसकेपछि हाम्रो सेकेन्ड स्टेपमा के काम हुन्छ त? प्रोसेसिङको काम हुन्छ क्या। अर्थात् इनपुट लियो हाम्रो कम्प्युटरले, इनपुट लिइसकेपछि हाम्रो प्रोसेस गर्छ क्या, क्यालकुलेसन गर्छ कम्प्युटरले। मान्छेले मलाई किबोर्डबाट यो कुरा दियो, यो कुरा आएपछि मैले यो काम गर्नुपर्छ भनेर बुझ्छ क्या कम्प्युटरले। त्यही काम गर्छ र गरेर फेरि हाम्रो आउटपुट दिन्छ। र यो आउटपुट हाम्रो मान्छेले लिन सक्छ क्या। हेर न, मान्छे यहाँ छ क्या, हाम्रो युजर भनिन्छ मान्छेलाई। टेक्निकल भाषामा मान्छेलाई युजर भनिन्छ। अर्थात् कम्प्युटर चलाउने मान्छे, कम्प्युटर युज गर्ने मान्छेलाई हामी युजर भन्छौँ। यहाँबाट इनपुट दियो फर्स्ट स्टेपमा, सेकेन्डमा प्रोसेस भयो, थर्डमा आउटपुट, फेरि यसले यही आउटपुट यहाँबाट हेऱ्यो क्या। यहाँबाट काम गर्न दिने, काम के भइरहेछ हेर्ने काम चाहिँ हाम्रो कम्प्युटरबाट गरिरहेको हुन्छ। थोरै हामी एकदमै धेरै हिस्ट्री त होइन, नामको मात्र हिस्ट्री हो क्या। कम्प्युटर चाहिँ हाम्रो ल्याटिन वर्डबाट आयो क्या। र कुन वर्डबाट आएको हो त? कम्प्युटर भन्ने वर्डबाट आएको हो क्या। र कम्प्युटरलाई चाहिँ हाम्रो ल्याटिनतिर के को लागि रिप्रेजेन्ट गरिन्छ त? सिम्पली क्यालकुलेसन भन्नको लागि ल्याटिनतिर चाहिँ कम्प्युटर भनेर भनिन्छ क्या। ठिक छ ल। र सुरुमा हाम्रो कम्प्युटरले क्यालकुलेसन मात्र गर्छ क्या। त्यस कारण चाहिँ हाम्रो कम्प्युटरलाई कम्प्युटर भनेर चाहिँ जानियो है ल। यहाँ चाहिँ जेनरल एउटा दिएको छ इनपुट आउटपुट। यहाँ हाम्रो प्रोसेसिङ ठ्याक्कै हाम्रो मान्छेको माइन्ड जस्तै हो क्या। जस्तो हाम्रो दिमागले कहीँबाट इनपुट लिन्छ होइन। अब हामी कानबाट सुनेर लियौँ वा आँखाबाट हेरेर लियौँ होइन। त्यो सबै लिइसकेपछि हाम्रो दिमागमा केही न केही प्रोसेसिङ हुन्छ। त्यो प्रोसेसिङबाट हाम्रो आउटपुट पनि निस्किन्छ। कहिले काहीँ बोलेर निकाल्छौँ, कहिले काहीँ हात खुट्टा चलाएर निकाल्छौँ होइन। जे होस् ठ्याक्कै मान्छेको र मेसिनको उस्तै छ क्या। इनपुट लिने, त्यसलाई प्रोसेस गर्ने
अनि आउटपुट दिने हो क्या। र कम्प्युटरले अलवेज हाम्रो इनपुट बाइनरी फर्ममा लिन्छ, अर्थात् 0101 को फर्ममा लिन्छ है। यो कुरा बिर्सिनु भएन। र कतिजना बिर्सिरहेको हुन्छन् कि हामीले किबोर्डमा त एबिसिडी टाइप गरिरहेको हुन्छौँ भनेर भन्छन्, वा हामीले माउस त हल्लाएर होइन ड्र्याग एन्ड ड्रप गरेर दिइरहेछौँ, वा स्क्रिनमा टच गरेर दिइरहेछौँ भनेर भन्छन्। तर वास्तवमा हाम्रो किबोर्डबाट टाइप गरौँ, माउस हल्लाम, माउसमा क्लिक गरौँ, स्क्रिन छुऔँ, फोटो खिचौँ, जेसुकै कुराबाट इनपुट दिउँ, तर हाम्रो कम्प्युटरको सिपियुमा जाने बेला त्यो सबै हाम्रो केमा कन्भर्ट भएर जान्छ त? बाइनरीमा कन्भर्ट भएर जान्छ है। किन भन्दाखेरि कम्प्युटरले बाइनरी बाहेक अर्को बुझ्दैन, भएन। थोरै हामीले अझ एक्स्ट्रा जान्नुपर्ने के हो त? कम्प्युटर बन्नको लागि के कुरा मिलेर बनेको हुन्छन् है। सुरुमा हाम्रो कोर्समा चाहिँ हिस्ट्री अफ कम्प्युटर थियो, तर हामी सुरुमा चाहिँ कम्प्युटरमा भएको पार्टहरू पढ्नेछौँ, अनि मात्र हिस्ट्रीतिर जानेछौँ है। ल हेर त यहाँनिर कम्प्युटर हार्डवेयर भनेर छ। कम्प्युटर हार्डवेयर भनेको के हो त? सिम्पली हार्डवेयर भनेको हाम्रो कम्प्युटरको जुनसुकै पार्ट हुनसक्छ क्या, त्यसमा डराउनु पर्दैन। यस्तो पार्ट होइन जसलाई हामीले के गर्न सक्छौँ, हेर्न सक्छौँ, सुन्न सक्छौँ, र हरेक पार्टको आफ्नै फिजिकल स्ट्रक्चर हुन्छ क्या। अब फिजिकल स्ट्रक्चर भनेको उसको कुनै सेप होला, कुनै गोलो, लाम्चो, सानो, ठुलो होला होइन, साइज पनि हुन्छ, कलर हुन्छ होइन, वेट हुन्छ, कुनै भारी, कुनै हल्को, रातो, निलो होला। त्यो सबै कुरा हुनु भनेको फिजिकल स्ट्रक्चर भन्छौँ क्या, जसलाई हामीले हेर्न सक्छौँ आफ्नो आँखाले र हातले पनि छुन सक्छौँ। तर सबै हार्डवेयरलाई हामीले हातले हेरेर आँखाले छोएर पत्ता लगाउन सक्दैनौँ क्या। कुनै कुनै चाहिँ हाम्रो एकदमै सानो हुन्छ क्या, फेरि त्यो पनि हाम्रो हार्डवेयर नै हो है। यस्तो होइन कि जसलाई हेर्न सक्दैनौँ त्यो हार्डवेयर होइन भनेर। कुनै कुनै सानो हुन्छन् मान्छौँ, तर त्यो पनि हार्डवेयर हो। त्यो हेर्नको लागि हामीले माइक्रोस्कोप चाहिँ युज गर्न सक्छौँ, तर हामीले नाङ्गो आँखाले चाहिँ त्यसलाई हेर्न चाहिँ सक्दैनौँ है। अब हेर्न सक्नुहुन्छ यहाँनिर हार्डवेयरको इक्जाम्पलमा किबोर्ड भयो, माउस, हाम्रो यो सिपियु भित्र धेरै कुरा छ नि। मदरबोर्ड छ, फ्यान छ, हार्ड डिस्क छ, ऱ्याम छ होइन, हाम्रो यो जिपियु छ, ठिक छ, हाम्रो यी हार्ड डिस्क छ, हाम्रो यो डिभिडी रोम, यतापट्टि हाम्रो एसएमपिएस, जसले तपाईँहरूले ब्याट्री पनि भन्नुहुन्छ, तर खासमा नाम त्यसको एसएमपिएस हो, ठिक छ। अर्को हाम्रो पार्ट आउँछ सफ्टवेयर। कम्प्युटर बन्नको लागि हामीलाई सफ्टवेयर पनि एकदमै धेरै जरुरी छ है। सफ्टवेयर नभई नहुने कुरा हो। अब बुझौँ न त सफ्टवेयर भनेको के चाहिँ रहेछ त्यस्तो इम्पोर्टेन्ट। सफ्टवेयर भनेको हाम्रो सिम्पलमा इन्स्ट्रक्सनहरूको सेट हो क्या, जसले हाम्रो कम्प्युटरलाई कुन काम कसरी गर्नुपर्छ भनेर सिकाउँछ क्या। अब इन्स्ट्रक्सन सेट नै किन भनियो त? अब इन्स्ट्रक्सन भनेपछि एउटा मात्र हुन्छ क्या। कम्प्युटरले एउटा मात्र काम गर्न सिकाउने हो त? होइन नि। हामीले कम्प्युटरलाई एउटा मात्र होइन, एकभन्दा बढी काम गर्न सिकाउनु पर्छ क्या। र एकभन्दा बढी काम सिकाउनको लागि हामीले कम्प्युटरलाई एकभन्दा बढी इन्स्ट्रक्सन दिनुपर्छ। र हामीले यदि एकभन्दा बढी इन्स्ट्रक्सनहरू कम्प्युटरलाई दियो भनेदेखि त्यसलाई हामी के भन्छौँ त? एज अ कलेक्सन सफ्टवेयर भनेर चिन्छौँ है होइन, जसको काम के हो त? कम्प्युटरलाई सिकाउनु हो क्या। तैँले यो काम यसरी गर्नुपर्छ, यस्तो प्रब्लम आएमा यसरी ह्यान्डल गर भनेर चाहिँ सिकाइदिने काम गर्छ क्या। डराउनु पर्दैन। ल थोरै हामी सफ्टवेयरको अझ डिटेलमा जाऊँ न होइन। सफ्टवेयर भनेको के रहेछ? हाम्रो इन्ट्यान्जिबल रहेछ, अर्थात् हामीले सफ्टवेयर न हेर्न सक्छौँ न त हामीले सफ्टवेयरले छुन सक्छौँ है। तर सफ्टवेयरले गरेको कामहरू हामीले इजिली हेर्न सक्छौँ। जस्तो हामीले के कुराहरू टाइप गर्छौँ स्क्रिनमा देखिन्छ नि होइन। सफ्टवेयरले काम त गरिरहेछ, हेर है, सफ्टवेयरले काम गरिरहेछ। हामीले टाइप गरौँ, गेम खेलौँ, भिडियो हेरौँ, काम गरिरहेछ। तर सफ्टवेयर के हामीले हेर्न सकेका छौँ त? छैनौँ नि। हामीले किबोर्ड हेरिरहेछौँ, डिस्प्ले हेरिरहेछौँ होइन। चित्र हेरेको भनेको हामीले डिस्प्लेमा हेरिरहेको हो क्या, हामीले सफ्टवेयरलाई हेरे होइन नि। कसलाई हेरिरहेछौँ त? हार्डवेयरलाई। त्यस कारणले के भनिन्छ त? हामीले सफ्टवेयरलाई हेर्न त सक्दैनौँ, तर सफ्टवेयरले गर्ने काम चाहिँ हामी इजिली हेर्न सक्छौँ, इजिली थाहा पाउन सक्छौँ है। भयो ल। अब हामी फोकस गरौँ हिस्ट्री अफ कम्प्युटरमा होइन।
कम्प्युटर चाहिँ हाम्रो कसरी बन्यो त, कुन डिभाइस हुँदाहुँदै हाम्रो कम्प्युटर बनेको हो, त्यो बुझ्न एकदमै धेरै जरुरी छ है। धेरैलाई थाहा हुँदैन। जस्तो मैले सुरुमा भने नि, ल्याटिन वर्ड हाम्रो कम्प्युटेरबाट के बनेको त, कम्प्युटर बनेको हो। र कम्प्युटरको मिनिङ हाम्रो जस्ट बेसिक क्यालकुलेसन गर्नु हो क्या, त्योभन्दा एक्स्ट्रा होइन। र सुरुमा हाम्रो कम्प्युटर क्यालकुलेटर नै थियो क्या। क्यालकुलेटरले बिस्तारै हाम्रो पावरफुल बनाउँदै कम्प्युटर बनाइएको हो क्या। ठिक छ ल, यो त हाम्रो नेमिङको कुरा भयो। अब हामी थोरै टेक्निकली पनि जाम न, त्यस्तो केही गाह्रो छैन है, आत्तिनु पर्दैन। फर्स्टमा हाम्रो एबाकस भन्ने क्यालकुलेटर बनाएको थियो है। अहिले हामी कम्प्युटरमा पुगेका छैनौँ, हामी क्यालकुलेटरबाट स्टार्ट गर्दैछौँ। बिस्तारै हामी क्यालकुलेटरलाई एडभान्स बनाउँदै कम्प्युटरसम्म चाहिँ पुग्छौँ है। ल, एबाकस हाम्रो मेकानिकल डिभाइस थियो क्या, इलेक्ट्रिकल पनि थिएन। अर्थात् त्यो हाम्रो एबाकस चलाउनको लागि इलेक्ट्रिसिटी चाहिँदैन थियो हैन। मेकानिकल भन्ने बित्तिकै धेरैजनाको माइन्डमा खेल्यो होला कि पक्का हामी यो सबै कामहरू क्यालकुलेसनहरू हातले नै गर्नुपर्ने कि। हेर न, एबाकसको चित्र छ, यो सबै हामीले हातले गर्नु पर्छ क्या। यता सार्ने, तल सार्ने, माथि सार्ने हैन, यतालाई अप डाउन गर्ने, त्यो सबै काम हाम्रो गरिन्थ्यो क्या। र एबाकसबाट हाम्रो कुन म्याथमेटिकल काम गरिएको थियो त, नर्मल हाम्रो काउन्टिङ र क्यालकुलेसनको काम हुन्थ्यो। अर्थात् जोड्ने घटाउने काम हुन्थ्यो क्या, र गन्ने कि कतिवटा भयो भनेर। त्योभन्दा एक्स्ट्रा काम गरिएन है। यहाँनिर हाम्रो मल्टिप्लिकेसन र डिभिजनको अप्सन थिएन। यो तलको हामीले सार्दाखेरि चाहिँ 4 हुन्थ्यो, 1 2 3 4 हैन। काउन्ट पनि गर्न मिल्यो। अरू जोड्न मन लाग्छ भनेदेखि दुईटा यहाँ सार्दिने, यसै दुईटा सारेर चाहिँ हामीले के गर्न सक्थ्यौँ, जोड घटाउ गर्न सकिन्थ्यो है। र हाम्रो यो एबाकस बनाउनको लागि काठ युज भएको थियो क्या। काठको यस्तो एउटा फ्रेम हुन्छ, त्यो फ्रेममा यसरी राखिएको हुन्छ क्या डन्डीहरू, र डन्डीमा हाम्रो चाहिँ यहाँनिर भित्र ल ठिक छ। र सुरुमा हाम्रो यो कतातिर युज भएको थियो त, एन्सियन्ट नियर इस्ट, युरोप, चाइना एन्ड रसिया, यो 4वटा ठाउँमा चाहिँ हाम्रो एकदमै धेरै युज भएको थियो हैन। अरू पनि धेरै ठाउँमा पछि युज भयो, तर सुरुमा हाम्रो एबाकस बनेपछि युरोप, चाइना, रसिया र नियर इस्ट हाम्रो पूर्वतिर चाहिँ धेरै युज भएको थियो। त्यसपछि हाम्रो नेपियर्स बोन भन्ने आयो क्या। हाम्रो एबाकसको लिमिटेसन के थियो, त्यसमा हामीले काउन्टिङ गर्न मात्र मिल्थ्यो र जोड्न घटाउन मात्र मिल्थ्यो। मल्टिप्लिकेसन र डिभिजनको अप्सन चाहिँ थिएन है। त्यसपछि आउँछ हाम्रो त्योभन्दा एडभान्स नेपियर्स बोन भनेर है। अब नेपियर्स बोनलाई हामीले अर्को भाषामा नेपियर्स रड पनि भन्छौँ हैन। अब नेपियर्स भन्ने किन नाम आयो त, किन भन्दाखेरि यो क्यालकुलेटर बनाउने मान्छेको नाम, मान्छे भन्दा पनि साइन्टिस्ट भनौँ न, हाम्रो कुन म्याथमेटिसियनले बनाएको थियो त, जोन नेपियरले चाहिँ बनाएको थियो है। र यसमा हामीलाई फाइदा के थियो त, जेनरली यसमा चाहिँ हाम्रो नम्बर युज गरेको रड थियो, जुन चाहिँ हाम्रो मल्टिप्लिकेसन गर्नको लागि युज हुन्थ्यो है। फेरि हाम्रो अहिलेको क्यालकुलेटर जस्तो हुँदैन थियो नि, 2 5 जा गर्नको लागि 2 × 5 थिच्ने, 10 × 10, 100 × 5 हैन, 6 × 9, त्यसरी थिच्ने अप्सन चाहिँ थिएन क्या। जे होस् ठ्याक्कै हाम्रो एउटा रड हुन्थ्यो, र रडमा हाम्रो भ्यालुहरू हुन्थ्यो क्या। ठ्याक्कै हाम्रो कपीमा हामीले टेबल लेख्छौँ नि, 2 1 जा 2, 2 2 जा 4 भनेर, त्यही टेबललाई चाहिँ हाम्रो एउटा फ्रेममा राखिएको थियो क्या। हेर न, हेर है, हाम्रो अटोमेटिक भएको छैन, सबै काम हामीले आफैले गर्नु पर्थ्यो। जस्तो मलाई 4 5 जा जान्नु छ भनेदेखि 4 अब 5 हेर्ने के, 1 2 3 4 5, 5 यहाँ छ, अब 4 र 5 यहाँ तल आउने, कति छ त 2 0 20। जस्तो मलाई 3 2 जा जान्नु मन छ भनेदेखि 3 यो 1 भयो 2, 3 2 जा 0 र 6 भनेको 6। यसरी चाहिँ म के गर्न सक्छु, हेरेर चाहिँ भ्यालु पत्ता लगाउन सक्छु है। मैले 4 5 जा यसरी थिच्ने अप्सन चाहिँ थिएन क्या। जस हाम्रो टेबल हुन्थ्यो, टेबल हेर्ने, भ्यालु पत्ता लगाउने। र यो बनाउने मान्छेको नाम हाम्रो जोन नेपियर भनेर थियो। त्यसपछि हाम्रो त्योभन्दा थोरै एडभान्स कुरा निस्कियो, स्लाइड रुल। हेर है, अब नाममै धेरै कुरा तिमीहरूले बुझिसकेका छौ। स्लाइड छ र रुल छ, अर्थात् हामीले रुलरलाई वा स्केललाई चाहिँ स्लाइड गरेर दायाँ बायाँ सारेर चाहिँ
पक्का क्याल्कुलेसन गर्छौँ भन्ने कुरा त माइन्डमा छ हैन ठिक छ ल त्यसैलाई नै हामी बेसिस मानेर अगाडि बढौँ न त स्लाइड रुललाई हामीले स्लाइड रुलर और हामी स्लिप स्टिक भनेर पनि जान्दछौँ त्यो नाम हो हैन त्यो त्यस्तो धेरै याद गरिराख्नु पर्दैन जेनरली हाम्रो स्लाइड रुल भनेरै चलेको छ तर जान्दा राम्रो है स्लाइड रुललाई नै हामीले स्लाइड रुलर और स्लिप स्टिक भनेर जान्दछौँ र यो हाम्रो सजिलो जस्तो लागिरहेछ तर एकदमै गाह्रो थियो क्या एकदमै गाह्रो हुने कि हाम्रो क्याल्कुलेसन गर्ने यसबाट एकदमै धेरै गाह्रो हुन्थ्यो र यसैले हाम्रो एनालग कम्प्युटर पनि मानेको थियो है स्लाइड रुलरलाई के मानेको थियो त एनालग कम्प्युटर हामी एनालग कम्प्युटरको बारेमा नेक्स्ट भिडियोमा जान्नेछौँ है के हो त भनेर र तिमीहरूलाई जान्न हतार छ भनेदेखि कमेन्ट पनि गर्न सक्नुहुन्छ है कमेन्ट गर्न बिर्सिने होइन नि फेरि अब बुझाउनु त हाम्रो स्लाइड रुलरले गर्ने काम के हो त यो किन हाम्रो निकालिएको थियो त जेनरली यसलाई चाहिँ हामी मल्टिप्लिकेसन र डिभिजन गर्नको लागि निकालिएको थियो हेर है न्यापियर बोर्डमा हाम्रो मल्टिप्लिकेसन मात्र थियो डिभिजन चाहिँ थिएन है यसमा हाम्रो एडिसन सबट्र्याक्सन थियो काउन्टिङ थियो मल्टिप्लिकेसन डिभिजन थिएन तर स्लाइड रुलरमा हामीसँग के को अप्सन छ त मल्टिप्लिकेसन र डिभिजन गर्न सकिन्छ क्या भयो तर यसमा हामीले मल्टिप्लिकेसन र डिभिजन मात्र होइन अरू पनि थुप्रै क्याल्कुलेसन गर्न सकिन्छ जस्तै एक्सपोनेन्ट निकाल्ने रुट निकाल्ने हैन ट्रिग्नोमेट्रीको भ्यालु निकाल्ने त्यो सबै गर्न सक्छौँ तर हेरै अचम्म लाग्छ त्यति गर्दा पनि हामी एडिसन र सबट्र्याक्सन गर्न चाहिँ नमिल्ने थियो क्या कतिलाई अचम्म लाग्यो होला हैन मल्टिप्लिकेसन र डिभिजन गर्ने तर एडिसन र सबट्र्याक्सन गर्न नसकिने रहेछ है त्यस्तो छ है कमजोरी यसको स्लाइड रुलसम्म हाम्रो सबै डिभाइसले चाहिँ सबै काम गर्न सकिरहेको थिएन है तर हामीले यसमा गर्ने काम के हो त मल्टिप्लिकेसन डिभिजन रुट पत्ता लगाउने ट्रिग्नोमेट्रिकल भ्यालु साइन कस ट्यानहरूको एक्सपोनेन्टियल लगहरूको भ्यालु पत्ता लगाउने ठिक छ र त्यो भ्यालु पत्ता लगाउन हामीले के गर्नु पर्थ्यो त यहाँ भएको कुराहरू हामीले यताउता स्लाइड गर्नु पर्थ्यो हैन यताउता हामीले दायाँ बायाँ स्लाइड गर्नु पर्थ्यो रुलरलाई है भयो ल ठ्याक्कै हामीले एलाइन गर्नु पर्थ्यो क्या एकदम मिलाएर सार्नु पर्थ्यो क्या सानो भ्यालु हुन्थ्यो थोरै पनि यताउता भएमा चाहिँ हाम्रो मिस्टेक हुन्थ्यो है भएन त्यसपछि हाम्रो एकदम एडभान्स डिभाइस आउँछ पास्कालिन र पास्कालिन नाम किन राखियो त सिम्पल हो हाम्रो पास्कालिन बनाउने मान्छेको नाम चाहिँ ब्लेज पास्कल थियो उहाँ एउटा हाम्रो फ्रेन्च म्याथमेटिसियन है कहाँको म्याथमेटिसियन त फ्रेन्चको म्याथमेटिसियन पनि हुनुहुन्थ्यो सँगसँगै हाम्रो फिलोसफर पनि हुनुहुन्थ्यो है र धेरै ठाउँमा लेखिएको छ कि 1642 मा बनाइएको थियो तर त्यस्तो होइन है 1642 मा बनाउन चाहिँ सुरु गरिएको थियो त्यो बनाउने काम हाम्रो कहिले सकियो त 1644 मा धेरै बुकमा छ 42 43 44 छन् हैन अब कुनै पनि कुरा एक वर्षमै बन्छ भन्ने जरुरी छैन नि त्यसकारण मैले रेन्जै राखिदिएको छु 42 बाट सुरु गर्यो 44 मा चाहिँ हाम्रो बनेर सकियो हैन र बनाउने मान्छे को थियो त हाम्रो ब्लेज पास्कल र यो हाम्रो पास्कालिन भन्ने जुन तल मेसिन दिएको छ नि यसलाई चाहिँ हाम्रो अर्थमेटिक मेसिन भनिन्छ अब अर्थमेटिक मेसिन भन्ने बित्तिकै धेरैको माइन्डमा खेलिसक्यो होला कि यसले हाम्रो अर्थमेटिक अपरेसन गर्छ जोड घटाउ गुणा भागा सबै गर्छ भन्ने कुरा धेरैको माइन्डमा छ है हो त्यसकारणले यसलाई के भनेको थियो त हाम्रो यो चाहिँ हाम्रो फर्स्ट मेसिन थियो क्या फर्स्ट क्याल्कुलेटर नै भनौँ न जसमा हाम्रो एडिङ सबट्र्याक्सन सबै कामहरू हामीले गर्न सक्थ्यौँ र त्यति मात्र होइन यसमा हाम्रो नयाँ कुरा के थियो त मल्टिप्लिकेसन र डिभिजन गर्न सक्थ्यौँ तर त्यो मल्टिप्लिकेसन र डिभिजन गर्नको लागि हामीले दोहोऱ्याइ तेह्राइ चाहिँ एडिसन र सबट्र्याक्सन गर्नु पर्थ्यो जस्ट फर एक्जाम्पल म थोरै बेर कुरा गर्छु जस्तै मलाई 5 फोजा जान्न मन लागेको छ भने के गर्छु म आउने त 20 नै हो 5 × 4 गर्दा पनि हुन्छ और 5 लाई हामीले 4 चोटि जोड्दा पनि हुन्छ हो अब हामी थोरै डिभिजनको कुरा गरौँ न त जस्तै मलाई 15 डिभाइड बाइ 3 गर्नु छ भनेपछि म के गर्छु त 15 बाट 3 घटाउँदै जान्छु हैन 12 आयो 12 बाट 3 घटाए 9 आयो हेर है
9 बाट अझ 3 घटाए 6 आयो, 6 बाट 3 घटाए 3 आयो, 3 बाट 3 घटाए 0। अर्थात् हाम्रो के हुने रहेछ त 1 2 3 4 5 हैन। हामीले डिभाइड गर्दाखेरि चाहिँ 5 हुने रहेछ कोसेन्ट र हाम्रो रिमाइन्डर 0। अर्को हेरौँ न त, जस्तै मैले यहाँनिर 7 राखिदिएँ, यहाँनिर 3 राखिदिएँ। अब घटाउ त 7 - 3 भनेको 4, 4 - 3 भनेको 1 भनेपछि हाम्रो कतिचोटि भइरहेछ यहाँ हेर है, 1 2 हैन। 3 2 जा 6 भइरहेछ, 2 हाम्रो कोसेन्ट र 1 हाम्रो रिमाइन्डर आयो क्या। यसरी नै हाम्रो मल्टिप्लिकेसन र डिभिजन, एडिसन र सबट्र्याक्सन युज गरेर चाहिँ गरिएको थियो है। र यसमा चाहिँ हामीसँग अप्सन थियो, हामीले यसमा आफूलाई चाहिएको भ्यालुहरू यहाँ राख्न सकिन्थ्यो, यहाँ सर्कलहरू थियो हैन। एकदम धेरै पुरानो डिभाइस हो, यो चलाउन हामीले सिक्नु पर्दैन है, नडराउ। हामीसँग यो भन्दा नि एकदम पावरफुल डिभाइसहरू आइसकेको छ। ल अर्को चाहिँ हाम्रो स्टेप्ड रेकनर, जुन हामीले बुझ्न चाहिँ एकदमै धेरै जरुरी छ। स्टेप रेकनर भन्ने चाहिँ है। र स्टेप रेकनर हाम्रो बनाउने मान्छेको नाम के थियो त, लेबिनेज हैन। लेबिनेज हाम्रो रेकनर भन्ने मान्छे थियो र उहाँले नै हाम्रो यो बनाउनु भएको थियो है मेसिन। तल हेर्न सक्नुहुन्छ, सुरुमा हाम्रो एकदमै धेरै ठुल्ठुलो मेसिनहरू थियो है, पछि चाहिँ हाम्रो सानो भएको हो। हाम्रो जर्मन म्याथमेटिसियन गोटफ्रिड भोन लेबिनिजले चाहिँ के गर्नु भएको थियो त, स्टेप एन्ड रेकनर भन्ने मेसिन बनाउनु भएको थियो है। र उहाँले आफ्नो आइडियामा होइन के गर्नु भएको थियो त, पास्कलको आइडियालाई चाहिँ थोरै चोरेर भन्न खोजे होइन है। पास्कलकै आइडिया युज गर्यो, तर त्यसलाई चाहिँ हाम्रो थोरै बढाएर क्या, त्यसमा हाम्रो केही नयाँ कुरा एड गरेर चाहिँ गर्नुभएको थियो। हाम्रो लेबिनिज क्यालकुलेटिङ मेसिनमा हामीले मल्टिप्लिकेसन के गरेर युज गर्न सक्थ्यौँ त, एडिसन गरेर। तर सँगसँगै हाम्रो यसमा सिफ्टिङ पनि थियो है, हामीले भ्यालु सिफ्टिङको अप्सन पनि थियो। तर हाम्रो यसमा पास्कलमा के भइरहेको थियो त, एडिसन सब हाम्रो मल्टिप्लिकेसन काम रिपिटेड एडिसनबाट मात्र भइरहेको थियो। तर यसमा हाम्रो एडिसन प्लस सिफ्टिङ पनि हुन्थ्यो है। र उहाँले चाहिँ हाम्रो यस्तो मेसिन बनाउनु भयो नि, जुन हाम्रो सक्सेसफुल्ली कति वर्षसम्म त 275 वर्षसम्म चल्यो क्या। अर्थात् त्यति वर्षसम्म चाहिँ नयाँ मेसिन बनाइराख्नु पर्ने जरुरी परेन है, त्यस्तो पावरफुल बनाउनु भयो। र एकैचोटि बनाउनु भएन, हाम्रो 45 वर्षको भित्रमा चाहिँ के भइरहेको त, हाम्रो चेन्ज भइरहेको। चेन्ज भन्दा नि नयाँ भर्जनहरू होइन, के खराबी छ त्यसलाई सुधार्दै के एड गर्न सकिन्छ त्यो एड गरेर चाहिँ हाम्रो 45 वर्ष चाहिँ त्यसमा चेन्ज गराइराखियो है। र हाम्रो 275 वर्षसम्म चाहिँ चल्यो है यो मेसिन। अर्को आउँछ हाम्रो एनालाइटिकल इन्जिन। हेरौँ है, यहाँबाट चाहिँ हाम्रो अलि एडभान्स मेसिनहरूको जर्नी सुरु हुन्छ हैन। यहाँबाट चाहिँ हाम्रो एकदम पावरफुल मेसिनहरू चाहिँ बनिन थाल्यो। र एनालाइटिकल इन्जिन बनाउने मान्छेको नाम के हो त, हाम्रो चार्ल्स ब्याबेज। र चार्ल्स ब्याबेजले चाहिँ हाम्रो कम्प्युटरको इन्भेन्ट गर्नुभयो है। कम्प्युटरको इन्भेन्ट गर्ने मान्छे नै हाम्रो चार्ल्स ब्याबेज हो। त्यसै कारणले हाम्रो चार्ल्स ब्याबेजलाई कम्प्युटरको फादर पनि भनिन्छ है हैन। धेरैले सुनिसक्नु भएको थियो, नसुनेको हाम्रो भाइ बहिनीले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। र उहाँले हाम्रो इन्भेन्ट त गर्नुभयो, तर बनाउन सक्नु भएन क्या। उहाँले एउटा डिजाइन बनाइदिनु भयो, यस्तो हुनुपर्छ, काम यसरी गर्नुपर्छ, स्ट्रक्चर सबै कुरा बनाएर रेडी राखिदिनु भयो क्या। तर उहाँले बनाउन सक्नु भएन, धेरै कारणवश हुन्छ नि त हैन। तर उहाँले हाम्रो डिजाइन गर्नुभएको कम्प्युटर फर्स्ट टाइम लन्डनमा कम्प्लिट भएको थियो 2002 मा। कति वर्षपछि त हाम्रो 153 वर्षपछि हैन, आफ्टर इट वाज डिजाइन। र 1833 मा चार्ल्स ब्याबेजले हाम्रो एनालाइटिकल इन्जिन बनाउनु भयो है। कति त 1833 मा चाहिँ हाम्रो चार्ल्स ब्याबेजले एउटा एनालाइटिकल इन्जिन बनाउनु भयो, जसले चाहिँ हाम्रो जति पनि हाम्रो जेनरल अर्थमेटिक प्रब्लम थियो त्यो सबै चाहिँ क्यालकुलेसन गर्न सक्थ्यो क्या। अर्थात् त्यही हाम्रो जेनरल अर्थमेटिक प्रब्लम के हामीलाई चाहिन्छ त, त्यही गुणा गर्ने, भाग गर्ने, पावर निकाल्ने त हो नि, त्योभन्दा एक्स्ट्रा छ त छैन नि। अर्थात् हाम्रो क्यालकुलेटर जुन हाम्रो नर्मल आउँछ नि, साइन्टिफिक होइन है, नर्मल क्यालकुलेटर गर्ने काम सबै गर्न सक्थ्यो है हाम्रो यो एनालाइटिकल इन्जिनले। र अर्को हामीले जान्नुपर्ने कुरा के हो त,
लेडी एडा अगस्टा हैन, एकदम जान्नुपर्छ है। लगभग हाम्रो यो कम्प्युटरको हिस्ट्रीमा उहाँ नै हाम्रो एउटा लेडी हो जसले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। लगभग कम्प्युटरको हिस्ट्रीमा त्यति धेरै लेडिजहरू छैनन्, एकदम हाम्रो कम नै छन्। तर हाम्रो लेडी एडा अगस्टा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो र उहाँ हाम्रो एउटा इङ्ग्लिस म्याथमेटिसियन मात्र नभएर राइटर पनि हुनुहुन्थ्यो क्या। इङ्ग्लिस म्याथमेटिसियन भनेको इङ्ग्लिसमा म्याथ पढाउने होइन है, हाम्रो अमेरिकातिरको म्याथमेटिसियन भन्न खोजिएको हो ल। र उहाँले चाहिँ हाम्रो चार्ल्स ब्याबेजसँग पनि काम गर्नुभएको थियो क्या। जुन चार्ल्स ब्याबेजले हाम्रो कम्प्युटर बनाउनु भएको थियो नि र एनालाइटिक इन्जिन, त्यो बनाउनको लागि हाम्रो यो लेडी एडा अगस्टाले पनि एकदमै धेरै हेल्प गर्नुभएको थियो, असिस्ट गर्नुभएको थियो क्या हाम्रो एनालाइटिक इन्जिन बनाउनुको लागि। सँगसँगै के त्यो मेसिन बनाउँदा उहाँको दिमागमा के आयो त, कम्प्युटरले हाम्रो क्यालकुलेसन मात्र होइन, हेर है हाम्रो कसले सोचे हो त, लेडी एडा अगस्टाले सोच्यो कि कम्प्युटरले हाम्रो, त्यति बेला त क्यालकुलेटर नै थियो, कम्प्युटरले हाम्रो के गर्न सक्छ त, क्यालकुलेसन मात्र होइन अरू पनि धेरै गाह्रो कामहरू गर्न सक्छ क्या। जुन अहिले हामी सोच्छौँ नि त, म यस्तो सफ्टवेयर बनाइदिन्छु होइन, यस्तो सफ्टवेयर बनाउँदा बवाल हुन्छ। तर सुरुमा चाहिँ हाम्रो त्यस्तो सोच्ने कोही पनि मान्छे थिएन क्या। सुरुमा चाहिँ सबैले क्यालकुलेसन गर्न भएपछि पुगिहाल्छ भनेर सोच्थ्यो क्या। तर हाम्रो यो फर्स्ट लेडी होइन, जसले चाहिँ के सोच्यो त, कम्प्युटरलाई हामीले आफूले सोचेको अनुसार काम गराउन सक्छौँ, यसले क्यालकुलेसन मात्र होइन अरू पनि धेरै कुरा गर्न सक्छ भनेर सोच्ने फर्स्ट मान्छेको हो त लेडी एडा अगस्टा। र उहाँले र हाम्रो चार्ल्स ब्याबेजले पनि सोच्नु भएको थियो कि हाम्रो कम्प्युटरको इलेक्ट्रिक ब्रेन हुनसक्छ भनेर है, ठिक छ। र त्यसै कारणले हाम्रो एडा लोभलेन्स ह्याज बिन कल द फर्स्ट वर्ल्ड कम्प्युटर प्रोग्रामर। र उहाँले सोच्नु मात्र भएन, उहाँले कम्प्युटर प्रोग्रामिङ गर्न सकिन्छ भनेर पनि पत्ता लगाउनु भएको हो र गर्नु पनि भएको हो क्या होइन। कम्प्युटरलाई चाहिँ यसरी काम गराउन सकिन्छ, सिकाउन सकिन्छ भनेर चाहिँ उहाँले प्रुभ गर्नुभएको थियो है। त्यस कारण उहाँलाई हाम्रो वर्ल्डकै फर्स्ट प्रोग्रामर पनि भनिएको छ। त्यसै गरी आउँछ हाम्रो नेक्स्ट पार्टमा ट्याबुलेटिङ मेसिन, और सिम्पली यसलाई हामीले होलिरिथ ट्याबुलेटिङ मेसिन पनि भन्छौँ। अब होलिरिथ भनेको नाम हो है, किन होलिरिथ भनियो त, सिम्पल हो नि, पक्का हाम्रो यो होलिरिथ भन्ने मान्छेले बनाएको थियो र होलिरिथ भन्ने साइन्टिस्टको म्याथमेटिसियन भनौँ होइन। टोटल भन्दा हाम्रो ओरिजिनल नाम के थियो त, डाक्टर हर्म्यान होलिरिथ भनेर थियो है, उहाँले नै बनाउनु भएको थियो। र हाम्रो यो ट्याबुलेटिङ मेसिन भनेको इलेक्ट्रोमेकानिकल मेसिन थियो है। अब यहाँ दुईवटा कुरा छ, एउटा इलेक्ट्रिकल अर्को मेकानिकल, अर्थात् हाम्रो इलेक्ट्रिसिटीबाट पनि चल्ने मेकानिकलबाट पनि चल्ने के। कुनै कुनै कम्पोनेन्ट हाम्रो इलेक्ट्रोनिक्स थियो, इलेक्ट्रिसिटीबाट चल्थ्यो, र त्यही हाम्रो कम्प्युटरको कुनै पार्ट मेकानिकल थियो क्या। सबै काम हामीले हातले गर्नु पर्थ्यो होइन, दुवैको कम्बिनेसन युज गरेर चाहिँ बनाइएको थियो है। र यसमा हामीले इनपुट र आउटपुटको लागि चाहिँ, इनपुट आउटपुट भन्दा पनि डाटाहरू अपरेट गर्नको लागि, प्रोसेस गर्नको लागि हाम्रो पञ्च कार्डहरू चाहिँ एकदमै धेरै युज भएको थियो। र सुरुमा हाम्रो यो ट्याबुलेटिङ मेसिन बनाउने बेला के को पर्पजको लागि बनाएको थियो भन्दाखेरि सेन्ससमा भएको डाटाहरू चाहिँ प्रोसेस गर्नको लागि। त्यहाँ धेरै मान्छेको डाटा हुन्छ नि त, मान्छेलाई एकदम टाइम लाग्छ होइन, गर्नु पर्यो, छुट्याउनु पर्यो होइन, केटा कति केटी कति, जात अनुसार छुट्याइन्छ, हाम्रो ठाउँ अनुसार छुट्याइन्छ होइन, पढे लेखेको अनुसार छुट्याइन्छ, त्यो मान्छेलाई धेरै टाइम लाग्न सक्छ। त्यस कारण हाम्रो यो सेन्ससको डाटा चाहिँ प्रोसेस गर्नको लागि चाहिँ के गरिएको थियो त, ट्याबुलेटिङ मेसिन बनाएको थियो। तर पछि हाम्रो यो ट्याबुलेटिङ मेसिनलाई चाहिँ अरू पनि बिजनेसको कामको लागि युज गर्न थाल्यो, जस्तै हाम्रो एकाउन्टिङको लागि, इन्भेन्ट्री कन्ट्रोल, सामानहरूको रेकर्ड राख्ने क्या, कुन सामान कति छ स्टकमा, कति बिक्री भयो, कति भइरहेको छैन, कुनमा फाइदा आइरहेछ, त्यो सबै हाम्रो राख्नको लागि पनि पछि हाम्रो यो ट्याबुलेटिङ मेसिन युज हुन थालियो है। अर्को आउँछ हाम्रो इन्याक। यहाँबाट चाहिँ हाम्रो इलेक्ट्रोनिक कम्प्युटरको चाहिँ जन्महरू सुरु हुन थाल्यो है। र इन्याकलाई हामीले के भन्छौँ, इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेसन एन्ड क्यालकुलेटर भनिन्छ है। जुन हाम्रो
1946 मा के गरिएको थियो त बनाइएको थियो हैन। र यसलाई चाहिँ हाम्रो फर्स्ट प्रोग्रामेबल जेनरल पर्पज इलेक्ट्रोनिक डिजिटल कम्प्युटर भनिन्छ है। अरू पनि छन् इन्याक युनिभ्याक हैन, हाम्रो मार्क 1 एबिसीहरू भनेर छन् हैन। त्यति बेला चाहिँ हाम्रो धेरै कम्प्युटरहरू बनिरहेको थियो क्या, त्यसकारण हाम्रो ठ्याक्कै एक्ज्याक्ट भन्न मिल्दैन कि यही हाम्रो फर्स्ट कम्प्युटर हो भनेर है। त्यति बेला धेरै देशहरूमा धेरै मान्छेहरूले, धेरै साइन्टिस्टहरूले अब वारको लागि, सरकारी कामको रेकर्ड राख्नको लागि कम्प्युटरहरू बनाउँदै थिए क्या। अब हाम्रो युनिभर्सिटीतिर पनि स्टुडेन्टहरूको रेकर्ड राख्नको लागि, हाम्रो साइन्टिफिक रिसर्चको लागि बन्दै थियो क्या हाम्रो कम्प्युटरहरू, र धेरै ठाउँमा बन्दै थियो। त्यसकारण अलिक थोरै हाम्रो यो वाद विवादको कुराहरू पनि छ, कुनलाई फर्स्ट भन्ने कुनलाई सेकेन्ड भन्ने होइन। ल र हाम्रो इन्याक कहिले बनाइएको थियो थोरै हामी त्यसमा नि चर्चा गरौँ। 1946 मा बनाइएको थियो, हामीले बुझ्यौँ। के गर्नको लागि त हाम्रो युनाइटेड स्टेटले चाहिँ वर्ल्ड वार सेकेन्डतिर बनाइएको थियो है। अब किन वर्ल्ड वारको टाइममा बनाइएको थियो म धेरै कुरा यसमा भन्न चाहन्न है, अलि यहाँ झगडा सगडा हुने, वाद विवाद हुने कुराहरू आउन सक्छ, आफै बुझ्नु होला। र यो बनाउने मान्छेको नाम हाम्रो जोन प्रेस्पर इक्रेट र जोन मौक्ली थियो, र उहाँहरूले हाम्रो युनिभर्सिटी अफ पेनिसिल्भानियामा बनाउनु भएको थियो है। र यसको मेन पर्पज के थियो भन्दाखेरि हाम्रो न्युमेरिकल प्रब्लम सल्भिङको लागि थियो है। कतिले सोच्ला फेरि जोड घटाउ गर्नको लागि मात्र हो त। खासमा हाम्रो म्याथमेटिक्समा जति पनि काम गर्छौँ नि, इन्टरनली हाम्रो जोड घटाउ नै भइरहेको हुन्छ है। चाहे हामी भिडियो हेरौँ, फिल्म हेरौँ, गेम खेलौँ, लोकेसन ट्र्याक गरौँ होइन, वा कसैलाई हामी मिसाइल लन्च गरौँ, हाम्रो इन्टरनल काम चाहिँ हाम्रो सबै क्यालकुलेसन, एडिसन र सब्ट्र्याक्सन नै भइरहेको हुन्छ तल एकदम कोर लेभलमा जाँदाखेरि। अब बुझ्यो होला नि न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि किन बनाइएको थियो। ल म अलि इन्डाइरेक्टली नै भन्छु है, डाइरेक्टली भन्न मिल्दैन। र यसले हाम्रो 1 सेकेन्डमा चाहिँ 5000वटा एडिसन गर्न सक्थ्यो है। सोच न, अहिलेको हाम्रो क्यालकुलेटरले त गर्न सक्दैन होला सायद 5000वटा एडिसन होइन, अहिलेको त गर्न सक्छ। तर हाम्रो यो 100 वर्ष अगाडि होइन, लगभग धेरै वर्ष भयो नि त, 100 वर्ष 80 वर्ष अगाडि बनाएको कम्प्युटरले 1 सेकेन्डमा 5000वटा एडिसन गर्नु भनेको धेरै ठुलो कुरा हो। कतिले सोच्छन् कि यो 1 सेकेन्डमा 5000वटा एडिसन किन, मलाई चाहिँ एउटा भए पनि इनफ हुन्छ। ल माने तिमीलाई जोड्दाखेरि चाहिँ एउटा एडिसन भए पनि पुग्छ, मल्टिप्लाई गर्ने बेला त चाहियो नि त्यो एडिसन। किन भन्दाखेरि कम्प्युटरले मल्टिप्लिकेसन गर्नको लागि एडिसन नै गर्छ नि। मलाई 20 × 20 चाहिएको छ भनेदेखि अब यस्तो केसमा त 20 चोटि एडिसन गर्नु पर्यो हो। अब आउँछ कि हाम्रो मेन कुरो, भनेपछि हाम्रो 5000वटा एडिसन मात्र गर्न सक्ने रहेछ है हाम्रो यो इन्याकले। अरू यहाँनिर धेरै कुराहरू छन्, यो हेर्न सक्नुहुन्छ। म यो कुराहरू जेनेरेसन अफ कम्प्युटर पढाउने बेला भन्छु, सिम्पल कुराहरू पढ्न सक्नुहुन्छ। नबुझेको कुरा कमेन्ट गर्नु होला। ल र आजको हाम्रो लास्ट टपिक रहेको छ इडभ्याक, जसलाई हामी इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर भन्छौँ है। हेर, इन्याक पनि हाम्रो जोन मौक्ली र जोन प्रेस्पर इक्रेटले बनाएको थियो। इडभ्याक पनि हाम्रो जोन मौक्ली र जोन प्रेस्पर इक्रेटले पनि बनाएको हुन् है। अरू पनि छन्, मार्क 1, मार्क 2, इन्याक, युनिभ्याक, हाम्रो एबिसी, धेरै कम्प्युटरहरू छन् क्या। मैले भनिसकेको छु त्यति बेला धेरै कम्प्युटरहरू बनिरहेको थियो है। अब तपाईँहरूलाई अझ डिटेलमा जान्न मन लाग्छ भनेदेखि मैले क्लास 11 को भिडियोमा पढाएको छु हिस्ट्री अफ कम्प्युटर। त्यसमा मेकानिकलको लागि छुट्टै छ, इलेक्ट्रोमेकानिकलको लागि छुट्टै छ, र इलेक्ट्रोनिकलको लागि छुट्टै छ है। सबैको हिस्ट्री डिटेलमा जान्न मन लागेमा त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। ठिक छ, हाम्रो कोर्समा थोरै टाइम मात्र पढाऊ भनेको थियो, तर अब कोर्समा भएको टपिकहरू त मैले कभर गर्नु पर्यो। र यो इडभ्याक भन्ने मेसिनमा हाम्रो एक्स्ट्रा फिचर के थियो भन्दाखेरि यसले हाम्रो डाटाहरू स्टोर गर्न सक्थ्यो क्या। अहिले हाम्रो लागि अचम्म नलाग्न सक्ला, तर त्यति बेला हाम्रो के थियो भन्दाखेरि क्यालकुलेसन गर्नु भनेको नै ठुलो कुरो थियो क्या। तर हाम्रो इडभ्याकमा के को फिचर दिएको थियो त, यसले हाम्रो के कुराहरू स्टोर पनि गर्न सक्थ्यो।
हामीले सिकाएको कुराहरू इन्स्ट्रक्सनहरू यसले राख्न पनि सक्थ्यो क्या। त्यस्तो कुरा चाहिँ हाम्रो यो इडब्याकमा थियो फिचर। र योभन्दा अगाडिको हाम्रो प्रिडेसर जुन इन्याक भन्ने छ नि, जुन हामीले माथि पढ्यौँ इन्याक भनेर, यो हाम्रो इलेक्ट्रोनिक कम्प्युटर त हो, तर त्यसमा हाम्रो के थियो त, डेसिमलमा क्यालकुलेसन हुन्थ्यो क्या। बाइनेरी भन्दा पनि डेसिमलमा युज गरिएको थियो। तर हाम्रो यो इडब्याक हाम्रो टोटली चाहिँ बाइनेरीमा बेसिस थियो है। इडब्याकले हाम्रो सबै क्यालकुलेसनहरू अटोमेटिक पनि गर्थ्यो, सँगसँगै बाइनेरीमै बेसिस भएर गर्थ्यो है। ठिक छ। ल यति कुरा जानेपछि हाम्रो हिस्ट्री अफ कम्प्युटर पनि सक्यो है। चित्र हेर्न सक्नुहुन्छ, धेरै पुरानो अब 100 वर्ष अगाडिको कम्प्युटर। यहाँ हाम्रो मोनिटर पनि छैन, केही पनि छैन है। ठिक छ। सबै कुरा हाम्रो प्रायः पञ्च कार्डमै भइरहेको हुन्थ्यो। सबैको चित्रहरू स्क्रिनसट राख्न सक्नुहुन्छ। र जानुभन्दा अगाडि सानो रिक्वेस्ट छ, तपाईँहरूले हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। धेरैले पहिले गरिसक्नु भएको छ र हामीलाई चाहिँ तपाईँहरूको सपोर्ट चाहिएको छ है। सपोर्टको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफूले जानेको कुराहरू, आफूले सिकेका कुराहरू के गर्न सक्नुहुन्छ, न्यू जेनेरेसनलाई दिन सक्नुहुन्छ क्या। यस्तो होइन कि तपाईँहरूले इन्जिनियरिङ पढिराख्नु छ भनेदेखि इन्जिनियरिङकै भिडियो बनाउनु पर्छ भन्ने छैन। 10 क्लासको बनाउन सक्नुहुन्छ, 5 क्लासको, 4 क्लासको, जुन सजिलो लाग्छ त्यो बनाउन सकिन्छ है। ठिक छ। यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। र थोरै म अझ के कुरा भने त, आज पढाएको कुराहरू म समराइज गरिदिन्छु है। आज हामीले मेनली पढ्यो भनेको कम्प्युटरको इन्ट्रोडक्सन, कम्प्युटरमा कुन कुन पार्ट मिलेर बनेको हुन्छ, कम्प्युटर हार्डवेयर र सफ्टवेयर पढ्यौँ। हामी डिटेलमा चाहिँ नेक्स्ट युनिटमा पढ्नेछौँ। र अर्को हामीले जानेको कुरा के हो त, हिस्ट्री अफ कम्प्युटर, अर्थात् हाम्रो कसरी क्यालकुलेटरबाट चाहिँ कम्प्युटर बन्यो है। आज हामीले एनालग मात्र हेऱ्यौँ। एनालग भन्नाले एनालग कम्प्युटर भने होइन, सिम्पली चाहिँ हाम्रो नर्मल्ली कसरी अगाडि बढ्दै गयो भन्ने कुरा मात्र हेऱ्यौँ। तर हाम्रो नयाँ नयाँ कम्प्युटर भन्दाखेरि के टेक्नोलोजी आयो त, त्यो कुरा हामीले पढाएको छैनौँ है। भोलि हामी जेनेरेसन अफ कम्प्युटरमा के हेर्नेछौँ त, कुन कुन टेक्नोलोजी इन्क्लुड गरिएको थियो, त्यो सबै कुरा हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि यति भन्दै म बिदा माग्न चाहन्छु।